दुध बचाउन सकेर फ्रिजमा राख्न सकियो भने अलि बाक्लो तर लाग्छ, नत्र भने हाम्रै दाजुभाइको घरको लखनाबाट भैँसी सन्चो पनि हुँदैन, त्यही भएर हामीले तरलाई म्यानेज गर्न सकियो भने घिउ किन्न डेरीको घिउ किन्न लगाउनु पर्दैन, यसैबाट घिउ हुन्छ। मिनटपछि अब यो यस्तो बाक्लो बाक्लो भएछ, यस्तो कलर पनि भएको छ, यो जस्तो भएको छ कि के भन्छ यसलाई, हिउँ जस्तो आइसक्रिम जस्तो भएको छ, बिग्रे जस्तो खायो आज। चाहिँ अब तयार भयो। धेरै भयो नि, पानी राखेँ मैले, अनि पानी राखेपछि अब यो चाहिँ डल्ला पर्यो, यो चाहिँ घिउ तयार भयो। घिउ तयार भयो, कराईमा राखिराखेको छु। अब यसलाई तताउँछु। यसबाट लगभग आधा किलो घिउ निस्किन्छ, अलिकति बिरामी हुन्छ, त्यसपछि चाहिँ आधा किलो घिउ निस्किन्छ यसको। तताउनलाई छु।
यो अझै भएको छैन होला, यो भर्खरै सुरु गरेको बताउन अझै टाइम लाग्छ। बोलाउँछु यो अलिक धेरै छ, त्यही भएर उम्लेर जाने चान्स धेरै भएको भएर यसलाई मैले आगो मन्द बनाएर चलाउँदै बस्दै गरेछु। चलाइरह यो मैले तताउलाको लगभग 10-15 मिनट भयो। 10-15 मिनटपछि यो अब घिउ तयार हुँदैछ। अलिकति यो बिलाउनी हुन्छ, त्यसपछि यो घिउ तयार हुँदैछ। अझै 5 मिनट जति लाग्छ यो घिउ तयार हुन। यो घिउ हो, यो हुँदैछ। यसको लगभग आज मैले चाहिँ यसलाई मन्द आगो बनाएकी छु। अब मैले यसलाई छानेर अब घिउ तयार हुँदैछ। यसलाई एकछिनमा छानेर एउटा सिसामा राख्छु। अब बिलाउनु बन्न लागेको छ। अब मैले यसलाई एकछिनमा छान्छु। अब सजिलै आफ्नै घरमा आफूले तताएको दुधको घिउ तयार गर्न सकिन्छ। मैले आवश्यकता छैन, तरबाटै यसरी घिउ तयार गर्न सकिन्छ।